हौ यसपालि चुनाव प्रचार प्रसारमा जाँदा त्यहाँ माइकमा बोल्ने त के भन्छ अरे उद्घोषक चाहिँ म गर्छु नि फेरि तँ चुप्प लागेर बस यी गरिस् तैँले म गर्छु म गर्छु ठुलो कुरो यसलाई म गर्छु म छोड अरे तिमीहरू के भएको एउटै पार्टीबाट झगडा गर्छौ बरु एउटा आइडिया दिन्छु सुन रक सिजर पेपर खेल जसले जित्छ उसले गर्नु बुझ्यौ लु लु धन्न तपाईँले भन्नुभयो दाई नत्र यो मेरो हातबाट मर्थ्यो आज ठिक कुरो गर्नुभयो दाजु तपाईँले ल तिमीहरू खेल झगडा चाहिँ नगर त्यो समाधान गर है म गएको अहिले ल दाजु ल लु केटा हो खेलौँ रक सिजर पेपर खेले पो जित्यो त लु केटा तैँले जितिछस् लु त डाम्नको पनि हेरौँ त कसरी बोल्छस् लु बोल त नमस्कार तपाईँजनालाई म तपाईँहरूको टुप्पे नेता मन्त्री तपाईँहरूले तपाईँजनाले मलाई भोट दिनुभयो भनेदेखि म तपाईँहरूको यो देश विकास गर्नको लागि म यो टुप्पीलाई बचाउने अभियानको टाटमा तपाईँहरूको माझमा त्यतैले म अगाडि बढेर म तपाईँहरूको यो टुप्पी बताउने चाहिँ काम एकदम मजाले गर्ने छु यदि तपाईँजनाले मलाई जिताउनु भयो भनेदेखि म त आटाकमा पुऱ्याइदिन्छु तपाईँहरूले बुढो नेताहरूलाई भोट नदिने भन्ने प्रण लिनुभएको छ मलाई थाहा छ म युवा नेता हुँ म तपाईँहरूको यो चाहिँ नेपाल टुन्डल नेपाललाई म चाहिँ महा देश महा चाहिँ विदेश जस्तो बनाइदिने छु र मैले मेरो मलाई भोट मात्रको लागि मैले मेरै सन्तानहरू पनि लिएर आएको छु यो मेरो ठोला डेठो यो तान्तो र यो मेरो ढोले थाती र यो टुप्पी तिर्नमा तपाईँहरूले मलाई भोट दिनुभयो भनेदेखि म यहाँ भए त होटल व्यवसायीहरूलाई होटललाई चाहिँ म आटाटमा पुऱ्याइदिन्छु त्यति भइसकेपछि त्यहाँनिर होटलमा चाहिँ आटाटो होटलमा चाहिँ त्यहाँनिर प्लेन रोटिएर चाहिँ त्यहाँ त्यहाँ पेटेन्डरहरूले चाहिँ तपाईँको त्यहाँ होटलमा चाहिँ खान पाउँछन् त्यो भयो भनेदेखि तपाईँको चाहिँ व्यवसाय चाहिँ आकाशबाट पनि हुन्छ मलाई विश्वास गर्नुहोस् म तपाईँलाई तपाईँको यो डेटलाई तपाईँहरूले मलाई जिताउनु भयो भनेदेखि म तपाईँको यो डेटलाई महान डेट बनाउने छु होइन यसपालिको भोट कतो होला म छु त ए तमुलाको एउटा भोटले के नापिन् त मेरो के नाप त बरु एटो घर केटाहरू कहाँ गर्छन् त आज हाम्रो छुट्टीमा मान्छेले पार्टी दिन्छ भनेको छ पार्टी हुने पार्टी भनेपछि त हामी आइहाल्छौँ नि जहाँबाट पनि होइन हो नि लु शुभकाममा ढिला किन जाउँ नमस्कार मटवाली अलु ओ त्यता हो अनि पार्टी चढ्दैछ हुन त मैले पनि डेटो त हो नि पार्टी चढ्दैछ हुन त मैले पनि डेटो त हो नि खाओ ठाउ म हुँदै खाओ कति खान्छ हो यत्रो हाफ प्लेट चाउमिन र बिस्कुट लोकल भाउन आँट्नु भएको छ यसपालिको भोट त तपाईँलाई नै हो नि हो नि हौ मन्त्रीज्यू यसपालि त हामी सबैजना आँखा चिम्लेर तपाईँलाई भोट हाल्ने हो क्या ठिक त दिनुपर्छ तर तपाईँको चुनाव चुनाव के पऱ्यो को नि ठिका हो ढिकी त पाउला चुप्पी लु हुनेवाला मन्त्रीज्यू पनि बसौँ नि त लु बसौँ ए त्यता हो केटो त्यो मलाई तिमीसँग बटेर चाउमिन लत्ती खाने जस्तो देखित म त्यो लोटल खाने जस्तो देखित होइन नेताजी के ठुलो कुरा गर्नुहुन्छ हौ यसपालि चुनाव जित्ने मन छैन है क्या तपाईँलाई ल अब मैले हट्यो नि डलिहाल्यो अब बटौँला तर म ढिलाइटी ठान्न होइन
ओले मात्रै इति है बस्नु बेटा जी अब सबै बस्नु पर्छ चुनाव आउँदैछ जित्नु पर्छ हामी साथीले हो ठिकै छ ल तलाई तर म धेरै चाहिँ खाने मेरो बानी छैन हेला त्यता हो म तोले मात्रै खान्छु ल अब एक खान्छु ल यता मलाई त छिटो मटा न छिटो मटा होइन मर्दा सुन्दैन त यो मुर्दाले जा छ केटा अर्डर दिएर आइज छिटो बोला जा कत्रो कत्रो बेल लगाएर ए होइन तत्रो खानु होटलमा लिएर तैँले थाला बोलेर पनि चुन्दैन बहिले त्यो होटलमा लिएर आएको थियो थाला मन्त्रीजीको बेस्ट फ्रेन्डलाई इग्नोर गरिरहेछ यार मन्त्रीजीको दाइ नै आत्मा लेख्ने गर्दछ सुन्दै सुन्दै कस्तो इग्नोर गर ए साउजी दसचोटि भइसकेर बोलाएको अघि साउजी साउजी भनेर दिमाग खराब भइसक्यो मलाई तिन प्लेट चाउमिन र दुई बोतल रक्सी ल्याइदिनु ल टेबल नम्बर 10 के भन्छ अहिलेसम्म भोक लागिसक्यो मेरो दिमाग खाइसक्यो यार भोक लागेर चाउमिन खाऊ भनेको त बुझेन हौ तिन प्लेट चाउमिन र दुई बोतल रक्सी तिहारैले त केही पनि बुझ्दैन बरु यो दाइले त केही कुरै बुझेन बरु दिदीलाई दिदी मलाई तिन प्लेट चाउमिन र दुई बोतल रक्सी ल्याइदिनु ल टेबल नम्बर 10 हे भगवान् कहाँबाट बढ्नु म मेरो हाइट यति नै हो दिदी दुईजनाको काम पनि सुन्दैन मुख पनि बोल्न पनि जान्दैन बरु लेखेर दिनु पर्यो ल दिदी मलाई यो चाउमिन यो यो ल्याइदिनु ल मलाई यो ल ल यो ओहो लु माल पनि आएछ अब हान्न थालौँ म त खाएको त्यता त हान्छ उठ त केरीमा डा टप्पै म खान्छु अलिअलि भने त यति म टप्पै खान्छु तिमीले नटा है तोही पनि नटा नि त्यो त ठान्ट म ठान्छु म ठान्छु म ठान्छु म ठान्छु म तटैले पनि नहेल नि यता चिलीमा बजिहालु झ्याम नै हालु टप्पै म ठान्छु अलिकति भने त यति हो है नटला नटला भनेपछि नटला तटैले पनि यता नहेल है ए टमिन्टा टमिन्टा म टप्पै यो त्यता हो अब हामीले पाती थाइ तत्यौँ अब हामी डल्लैलो तालेतममा जानुपर्छ हामीले खाना पाइएन तर यस्तो अवस्थामा के जानु घर दैलो कार्यक्रम नेताले यस्तो माथिरहेछ धेरै थाहा त छैन मैले यदि एरे मात्र खाएको यसले यति मात्रै खाएको होइन नेताजीको थोरै झन् धेर हुँदा त के होला हल ठिक लु लु हल्लनेर बेठी ढल्लैलो टालेटममा जानुपर्छ है ठाटी हो ढल्लैलो टालेटममा ढल्लैलो टालेटममा जानुपर्छ अब लु नेताजी उठ्नु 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 त्यही
त्यता हो अन्त तताले जित्नु यार मैले भोट तताले जित्नु होइन कस्तो नेताजी हौ तपाईँ त आज अब यस्तो पारामा गयो भने चुनाव जितिँदैन हामीले अब भोलि जानुपर्छ आज सुत्नु यत्रो हालत त मैले पितितटा थाटो हो नि पितितटा लट्ठी थाटो हो नि होइन होइन नेताजी आज गएर सुतौँ भोलि आज गयो भने जितिँदैन चुनाव भोलि जाँदा जितिन्छ भोलि जाँदा एकदम जितिन्छ आज गएर सुतौँ भोलि जानुपर्छ जो जो भोलि जानुपर्छ ल हामी मै पनि टुपी तै पनि टुपी हजुरबुवा भन्नुहुन्छ टुपीमा भोट हाल्ने हजुरआमा भन्नुहुन्छ टुपी नै हो पाल्ने के यस्तो पुरानो गीत गाइबसेको नयाँ गाउँ न केटा हो सहरमा टुप्पी गाउँ गाउँमा टुप्पी झुपडेर महलमा टुप्पी ठाउँ ठाउँमा टुप्पी टुप्पीको जित छ भोलि आउँदैछन् टुप्पी खोली काकाले सोधे काकीलाई बाले सोधे आमालाई दाजुले सोधे भाउजूलाई मामाले सोधे माइजूलाई टुप्पीमा जित कसको टुप्पीको मङ्सिर चार टुप्पी सरकार मङ्सिर चार टुप्पी सरकार टुप्पीको जित छ भोलि आउँदैछन् टुप्पी खोली स्वतन्त्र पार्टी टुप्पी जिन्दाबाद टुप्पी पार्टी बचाउन फ्याले आफ्नो कपाल चिन्दे भए टुप्पी पाली देश बनाउने विचार नेपाली संस्कृति बचाउन आयो हाम्रो टुप्पी भ्रष्टाचारी मन्त्री हाम्रो टुप्पी स्वतन्त्र पार्टी टुप्पी जिन्दाबाद जिन्दाबाद होइन आएर टुना टोटलिनमा आउने दिन टोटो आयो होला टोटलिन रेडियोमा सुन्नु पऱ्यो एकपल्ट टुन टेनर हो एटेटाल नमस्कार दर्शकबिन मसँग चुनावको परिणाम आइसकेको छ र परिणाम यस प्रकार रहेको छ सूर्य चिन्हमा 10,000 भोट कङ्ग्रेसमा 20,000 अनि हाम्रो टुप्पे पार्टीले इतिहास रच्न सफल भइसकेको छ र इतिहास रच्दै टुप्पे पार्टीले ल्याउनु भएको छ मात्र एक भोट टोल्दिनँ म टोटाले मलाई भोट दिन नहालेको छु टोटाले तँलाई भोट हालेको छु कसलाई हालिस भोट तैँले अनि त्यही भए त एउटा आयो त होइन ढुट पर्ने मुठलाई त म त हटिदिन्छु हटाई त ढाले टुटुली छोड मलाई छोड मलाई टोल यसलाई म आज टोल्दिनँ यसलाई मन्त्रीजी के गर्न खोज्नुभएको तपाईँले यो यो टाला यो यो ढटे यो ढल्टीले मलाई भोट हालिन एउटा मात्र भोट थियो टाला लु तपाईँले कहाँ भोट हाल्नु भयो देखाउनु त यहाँ मैले एटमा भोट हालेको छुटे नेता जनैमा भोट हालेर हुन्छ त के भन्छ अनि हाम्रो चुनाव चिन्ह टुप्पी हो जनैमा भोट हालेर हुन्छ त्यो भाइ तिमीहरू दुइटाले तिमी दुइटाले म टाटिदिन्छु हाम्रो त भोटर कार्डै छैन सुन गाउँले मेरो 75 वर्षको हजुरबा यसपालिको चुनावमा युवा भएर तपाईँहरूको देश गाउँलाई विकास गर्नको लागि उठ्दै हुनुहुन्छ तपाईँहरू सबैले भोट दिएर हाम्रा युवा हजुरबालाई जिताउनु पर्छ है त सबैले भोट केमा टुप्पी भए सबैले भोट केमा टुप्पी चिन्ह
अरु सबै ल म नै भन्छु नि त टुप्पी चिन्न हाय हाय अरु सबै बाई बाई ल ए साथी हो यसपालि चाहिँ मेरो 75 वर्षको हजुरबालाई जिताएर युवा नेतालाई जिताउनु पर्छ यसपालि चाहिँ यो पालि युवाको किन किन भुक्या हो तपाईँ किन किन हल्ला गरे उहाँ मेरो बा 80 वर्षमा चुनावमा उठेर उहाँ जन्मदिन मनाउने भन्ने कुरा छ के गरे तपाईँले होइन भाइ 80 वर्षमा चाहिँ के भत्ता थाप्ने कि चुनावमा उठ्ने हो भाई के कुरा गरेको तिमीले भत्ता थाप्न जाऊ 80 वर्षमा के को चुनावमा उठ्ने तिम्रो हजुरबालाई के को मेरो हजुरबा 75 वर्षको हुनुहुन्छ तिम्रो हजुरबा भन्दा 5 वर्ष कम्ती 75 युवा हुन्छ त युवा त हुन्छ त नि दाजु कुरो नगरौँ ठुलो कुरो नगरौँ कि मेरा बा उठ्छन् ल यसपालि चुनाव तिम्रो बा उठ्दैनन् ल भाइ मेरो बा 75 वर्ष हो तिम्रो बा भन्दा 5 वर्ष कम्ती त्यही भएर तिमी कस्तो कुरा गर्छ यार युवालाई जिताउनु छोडेर 80 वर्षको बुढालाई जिताउनु अरे ल साथी हो मेरो 75 वर्षको युवा बुवालाई जिताउ है सबैले लु ल सलाम सुँगुर रोप्ने चुप्पीले यसपालिको चुनाव जित्ने टुप्पीले भोट केमा टुप्पीमा टुप्पी पार्टी जिन्दाबाद के भयो भाइ कहाँ हिँडेर यसपालि चुनावमा मेरो हजुरबा उठ्नु भएको छ त्यही चुनावको प्रचार प्रसार गर्न हिँडेको म त हाम्रो सुटी पनि उठिरहेको छ त हामी हो र त्यस्ता बुढाबुढी मान्छेलाई किन उठ्न दिएको चुनावमा त्यही बुढियालाई चाहिँ के गर्यो यो बुढोले यो बुढोले के गरेको छैन भन न बुढो टुप्पी पालेर टुप्पी पाल्ने प्रथाको प्रवर्धन गर्नको लागि उहाँले धेरै ठुलो योगदान दिनुभएको छ थाहा छैन त्यही भएर चुनाव यसपालि भोट हाल्ने हजुरबाको टुप्पीमा हो बुझ्यौ तिम्रो चाहिँ हजुरआमाले के गरेको छैन हौ ठुलो कुरा गर्दोरहेछ यताइज यताइज के होइन हाम्रो सुटीले के गरेको छ हेर्नु नि सुगर पनि पालेको छ प्रेसर पनि पालेको छ अरू त झन् के हो त्यस्ता जस्तो रोग पाल्नेलाई के को भोट दिने टुप्पीमा हो त्यस्तो मर्न आँटेको हजुरआमालाई आइसियुमा राखेर औषधि सौषधि खुवाउनु स्लाइन स्लाइन लगाउनु किनको उठाउनु हो चुनावमा यसपालि मेरो हजुरबालाई जित्नुहुन्छ युवा नेता बुझिस् तेरो टुप्पी बुढाले चाहिँ के गर्छ भन् त के गर्छ के गर्दैन भन् न मुला यसपालि मेरो हजुरबालाई जित्नुहुन्छ तेरो हजुरबा